नीलकंठ महादेव को भगवान नीलकंठ महादेव को प्रसंग दैत्य देवता ने समुद्र मंथन गर्दाखेरि उच्च श्रवा नामगुरी को घोड़ा प्रकट हुन्छ। त्यो घोड़ालाई दैत्य का राजा बलि ने आफ्नो वाहन बनाउनुहुन्छ। त्यहाँबाट सुरभि नामगुरी की गौ माता प्रकट हुन्छ। ती गौ मातालाई चाहिँ ऋषि मुनिहरूले लिएर जानुहुन्छ। समुद्रबाट नै पारिजात नामगरी को वृक्ष प्रकट हुन्छ। त्यो वृक्षलाई देवताहरूले लिएर जान्छन् स्वर्गमा। त्यही समुद्रबाट चाहिँ अनेक प्रकार का पदार्थ कौस्तुभ नामगरी को मणि प्रकट हुन्छ। त्यो मणिलाई भगवान नारायणले आफ्ना गलामा धारण गर्नुहुन्छ र त्यही त्यहाँबाट अप्सराहरू प्रकट भई ती अप्सरालाई स्वर्गमा लिएर गए देवताहरूले। र त्यही समुद्रबाट ततस्ताभिरभु साक्षात् श्री नमा भगवत पराः रञ्जयन्ति दिशा कान्त्या विद्युत सौदामनीयता। समुद्रबाट चाहिँ माता लक्ष्मी रमा लक्ष्मी माता प्रकट हुनुभयो। भन्नुहोस् लक्ष्मी माता की। लक्ष्मी माता समुद्रबाट प्रकट हुनुहुन्छ। हजुरहरूलाई लक्ष्मी चाहिएको छैन कि क्या हो? जयकारा नै लाउनु भएन नि गङ्गाले। दुनियाँका भक्तहरू लक्ष्मीका पछाडि भागिरहेका छन्, तर हाम्रा सिक्किमका भक्तहरूलाई लक्ष्मी नै चाहिँदैन। कति मजाका भक्तहरू हगि। भन्नुहोस् लक्ष्मी माता कि। समुद्रमा अहिले त चाहियो त फेरि लक्ष्मी है? लक्ष्मी नचाहिने को होला दुनियाँमा? समुद्रबाट लक्ष्मी प्रकट हुनुभयो। लक्ष्मीलाई चाहिँ कसले लाने भनेर वाद विवाद चल्न लाग्यो। हेर्नुहोस् भगवान नारायणले भन्नुभयो र त्यस पश्चात भन्न लाग्नुभयो कि लक्ष्मी मातालाई हामीले वाद विवाद नगरौँ। कसरी गर्ने के गर्ने त भन्दा लक्ष्मीका हातमा एउटा वरमाला दिउँ, जसलाई राम्रो लाग्छ त्यसैलाई लगाइदिन्छन्, अरू नै के हुने थिएन लक्ष्मी भनेर भगवान् नारायणले भन्नुभयो। लक्ष्मीका हातमा वरमाला दिए, देवताहरूको एउटा लाइन लाग्यो, दैत्यहरूको अर्को लाइन लाग्यो। अब माता लक्ष्मी पहिला ऋषि मुनिहरू पनि आउनुभयो। कन्दरामा लता वृक्ष मुनि तपस्या गरेर बसेका ऋषिहरू पनि आएर एउटा लाइनमा लाग्नु। हेर्नुहोस् अब किनकि लक्ष्मीले मलाई माला लगाइदिनु भने त म मालामाल भइहाल्छु भने किन तपस्या गरिरहने भनेर ऋषि मुनि पनि आउनुभयो। माता लक्ष्मी वरमाला लिएर पहिला ऋषि मुनिहरूका लाइनमा जानुभयो। नूनम तपो यस्य न मन्यु निर्जयो ज्ञानम क्वचित तत्सन संग वर्जितम्। ऋषि मुनिहरू भन्नुहुन्छ देवी म जति विद्वान कोही छैन मलाई माला लगा। जसलाई विद्वताको अभिमान हुन्छ नि त्यसलाई म माला कहिले लाउँदैन। सज्जन विद्वान व्यक्तिसँग लक्ष्मी कहिले पनि खुसी हुन्नन्। हेर्नुहोस् लक्ष्मी र सरस्वतीमा वैरभाव छ, द्वेष छ। जसले सरस्वतीलाई स्वीकार गर्छ त्योसँग लक्ष्मी खुसी हुन्नन्। जसले लक्ष्मीलाई स्वीकार गरेको हुन्छ त्योसँग सरस्वती कहिले पनि खुसी हुँदैन। विद्वान व्यक्ति धनी कहिले पनि हुँदैन। जो वास्तविक विद्वान हुन्छन् नि उनीहरूका घरमा गएर तपाईँले हेर्नुभयो भने बिहान बेलुकाको छाट टार्न मुस्किल परिरहेको हुन्छ त्यो विद्वानलाई। सम्पत्ति त्यसै प्राप्त हुँदैन सज्जन। दुईटामा एउटालाई स्वीकार गर्नु पर्यो, या त सम्पत्तिलाई, या त लक्ष्मी, या त सरस्वतीलाई, विद्यालाई। दुइटै एकै ठाउँमा बस्दैनन् कहिले पनि, हुन सक्दैन। विद्वान व्यक्ति धनी हुँदैन, धनी व्यक्ति विद्वान कहिले हुँदैन। समाजमा यही देख्न पाइन्छ किनकि विद्वान वास्तविकतामा रहन्छ। विद्वानले नराम्रो गर्दैन अनि सम्पत्ति त्यसै पनि त आउँदैन। अलिकति टेडेङ मेडेङ नगरी त्यसै होइन। त्यसै कारणले गर्दा विद्वान व्यक्तिलाई जहिले तहिले मुस्किलै परिरहेको हुन्छ गृहस्थ जीवन धान्नका लागि। लक्ष्मीले विद्वत्ताको अभिमान भएकालाई म माला लगाउँदिनँ, अगाडि बढ्नु हो। कसैलाई तपस्याको अभिमान छ, अनेक अभिमान ऋषिहरूमा छ, सबैलाई माला लाउनु भएन। दैत्यहरू भन्छन् देवी सबैभन्दा ठुलो महल मेरो, मलाई माला लगाऊ। महलको अभिमान भएकालाई म माला लाउँदिनँ। जुन दिन महल पाएर सम्पत्ति पाएर अभिमान आयो त्यस दिनदेखि महलका तलाहरू घट्न सुरु गर्छन्। फेरि बढ्दैनन्, ध्यान दिनुहोला। सम्पत्ति पाएर अभिमान कहिले पनि गर्नु हुँदैन। सम्पत्ति पाएर अभिमान गरियो भने त्यो सम्पत्तिले
मनुष्यलाई बिगार्छ शास्त्रले हामीलाई सम्पत्ति हामीले कमाएका छौँ भने त्यसलाई सदुपयोग गर्ने तरिका बताएको छ सुन्नुहोस् एकचोटि हामीले जति सम्पत्ति कमाउँछौँ नि कमाएको सम्पत्तिलाई हामीले जसरी एक लाख रुपियाँ कमायौँ भने त्यो एक लाख रुपियाँमा कमायौँ भने दशांश दान गर्ने दशांश धर्म कर्ममा लगाइदिने दशांश भनेको कति भन्दा दस हजार होइन त एक लाखको दशांश दस हजार दस हजार रुपियाँ पुण्य कर्ममा लगाइदिने धर्ममा लगाइदिने अनि त्यो दस हजार अनि रह्यो नब्बे हजार रुपियाँ त्यो नब्बे हजारलाई आधी आधी बनाउने पैँतालिस पैँतालिस भयो त्यो पैँतालिस हजारलाई चाहिँ आधीको पैँतालिस हजारलाई चाहिँ त्यो सम्पत्ति आय स्रोतका निमित्त खर्च गरिदिने आउने बाटो बनाउनका लागि हेर्नुहोस् खर्च गरिदिइहाल्ने तुरन्त केमा लगानी गर्दा हुन्छ के गर्दा आउने बाटो बन्छ त्यो आदि सम्पत्ति चाहिँ आउने बाटाका लागि लगाइदिने आउनका लागि चाहियो नि त पैसाले पैसा तान्छ भने त्यसलाई लगानी गरिदिने केमा गर्ने हो आदि पैसा अब रहेको पैँतालिस हजार त्यो पैँतालिस हजारलाई चाहिँ आदि आदि बनाउने अब त्यसलाई साढे बाइस भयो त्यो साढे बाइस हजारले चाहिँ साढे बाइस हजारले घरको काम चलाउने घरमा खर्च गर्ने अनि त्यो साढे बाइस हजार रुपियाँलाई चाहिँ ब्याङ्कमा डिपोजिट गरेर राख्ने त्यसलाई निरन्तर राख्ने किन भन्दा अचानक कुनै दिन काम लाग्छ चाहिन्छ त्यसैका लागि चाहे जी भनेर त्यो आदि पैसा चाहिँ त्यसरी राखियो भने जीवनमा हामीले कहिले दुःख पाउँदैन सम्पत्ति कमाउँदा केही गल्ती भयो झुटो बोल्यो नराम्रो गरेर केही भएर कमाइहालिएको छ भने पनि त्यसबाट गरेको दशांश जो दस हजार पुण्य कर्ममा लगाइयो भने त्यो सम्पत्ति शुद्धिकरण हुन्छ रहेको नब्बे हजारले हाम्रो जीवनमा धेरै ठुलो उपलब्धि गर्छ तर दस हजारका लोभले पाँच हजारका लोभले हामीले दान गऱ्यौँ न भने त्यो सम्पत्ति शुद्धिकरण हुँदैन त्यो दस हजारको साटो अरू दुई लाख हानि नोक्सानी हामीले बेहोर्नुपर्छ त्यसैले सम्पत्ति दान गर्नुपर्छ कमाए सम्पत्ति दान गर्दा कहिले पनि घट्दैन सज्जनहरू पुण्य कर्ममा पुराणहरूमा गएर मन्दिर निर्माणका लागि संसारिक अर्थात् सामाजिक कर्मका लागि हामीले दान गर्यौँ भने त्यो गरेको दानले सम्पत्ति कहिले पनि घट्दैन अनुसार तपाईँले नि सिक्किममा त खरे खोलाहरू छन् होइन पानी रसाइरहन्छ पाहाडबाट आइरहन्छ तपाईँले कुवा खन्नुहोस् एउटा हेर्नुहोस् कुवा खन्नुहोस् त्यो कुवा खनेर पानी जमेको हुन्छ नि त्यो कुवाबाट तपाईँले धेरै पछि पानी उगाइरहनु भयो पिइरहनु भयो भने त्यो पानी सफा भइरहन्छ पिउने योग्य बनिरहन्छ तर दुई चार दिन नजानुहोस् त्यो कुवामा तपाईँ पानी नउगाउनुहोस् दस दिन पछाडि गएर हेर्दा त्यो कुवामा पानी पिउने योग्य भएको हुँदैन त त्यो त सबै लेउ लागेको हुन्छ अनि सबै पात पतिकरले घेरेको हुन्छ किरा परिरहेका हुन्छन् त्यो पानी पिउने योग्य हुँदैन सज्जन त्यस्तै सम्पत्ति पनि जति उगायो जति धर्ममा खर्च गर्यो उति बढिरहन्छ नयाँ नयाँ भइरहन्छ त्यसले हाम्रो जीवनमा ठुलो उपलब्धि गराइरहन्छ त्यसैले सम्पत्ति जति दान गर्यो आज दान जसले जसले जीवनमा सद्भावनाले विचारले दान गरे सम्पत्ति ती व्यक्ति कहिल्यै पनि दुःखी रहेनन् जीवनमा अनुसार जसले दान गरे उनीहरूको नाम पनि रह्यो र दाम पनि रह्यो हेर्नुहोस् दुइटै कुराको उपलब्धि नाम र दाम दुवै कमाउनका लागि सत्कर्ममा धर्ममा धर्मका निमित्त हामीले दान गर्नु पर्यो सज्जन अनुसार अखिल सिक्किम दालबन्धु परिवारले आयोजना गरेको पुराणमा आएर केही दान गर्यो भने हाम्रो नाम पनि रहन्छ र सम्पत्तिको काम पनि रहिरहन्छ हेर्नुहोस् त्यसैले त्यो दान हामीले गर्नु पर्यो सज्जन कमाउनका लागि सम्पत्ति लक्ष्मी त जति चलायो उति आइरहन्छन् राखिरह्यो भने नि पानीमा चाहिँ पानीमा लेउ लागे जस्तो लाग्छ सज्जन त्यो सम्पत्तिको कुनै काम हुँदैन सम्पत्ति भनेको लिएर जाने कुरा होइन यही बसुन्जेली हो भने हामीले दान गरेर पुण्य गरेर सम्पत्ति कमाउन सक्छौँ पुण्य लुट्न सक्छौँ पुण्यको भागी बन्न सक्छौँ नभए अरू केही पनि उपाय छैन सम्पत्तिलाई चलाउने तरिका कति राम्रो शास्त्रले बताएको छ अनुसार कति सुन्दर कुरा बताएको छ भने हामीले पनि यस्ता धार्मिक कर्ममा गएर यो सिक्किम दालबन्धु परिवारले आयोजना गरेको यो भागवत यो हामी सबैका लागि यसका लागि आर्थिकको आवश्यकता पर्दछ आर्थिक सम्पन्नता बिना कार्यक्रम हाम्रो विश्राम हुँदैन यहाँ
गुरुजीहरू हुनुहुन्छ, चारवटा वेद यहाँ पाठ भइरहेका छन्, चारै वेद हाम्रा धर्मशास्त्रका मूल ग्रन्थहरू, चार वेद यहाँ गुरुजीहरूले एक एकवटा पाठ गर्दै हुनुहुन्छ, सप्तशती पाठ हुँदैछ, रुद्राभिषेक हुँदैछ, रुद्री पाठ चल्दैछ, अनि एउटा वत्स गोत्रीय कुल पितृका लागि भनेर अलग्गै भागवत पाठ हुँदैछ यहाँ, कुल पितृका लागि भनेर अलग्गै भागवत पाठ एउटा, अनि अर्को मूल प्यासासनबाट पनि भागवत पाठ हुँदैछ भने यस्तो महान कर्म यहाँ चलिरहेको छ सज्जन भने यसका लागि हामीले केही न केही योगदान पुर्याउनु पर्छ। मैले हिजो पनि भने हजुरहरू दाल बन्धुहरू एउटा परिवारमा बाँधिँदै हुनुहुन्छ, यसका लागि सम्पत्तिको मजबुतता पनि गाँठो पनि चाहियो हजुरहरूलाई। हजुरहरू बाँधिनु भयो एउटै मालामा एउटै पुष्पमा भने भोलि हजुरहरूलाई दुःख पर्दा आपत पर्दा दैविक प्रकोप कसैका घरमा पर्दा कसैको मरिमराउ पर्दा 13 दिनसम्ममा खर्च गर्ने पैसा नहोला कुनै गरिब परिवारमा दाल परिवारभित्र त्यस्तो हुन सक्छ, कसैलाई पहिरो जाला कसैको घर बगाइदिएला होइन कसैको एक्सिडेन्ट होला, अनेक प्रकारका कर्म हुन सक्छन् संसारमा भने त्यो आपत पर्दाखेरि तपाईँहरूले गएर सबै दालहरू भेला भएर त्यहाँ सरसहयोग गर्न सक्नुहुन्छ हजुरहरूले, सबैको त्यसरी साङ्गठनिक रूपमा हजुरहरू उत्रिनुभयो भने हजुरहरूले गर्न नसक्ने कुरा केही छैन। एउटा गरिब दुखीको आँसु पुस्नु भनेको सबैभन्दा ठुलो धर्मको कुरा हो सज्जन। त्यसैले हजुरहरूले एउटा दाल बन्धु प्रतिष्ठान अखिल सिक्किम भनेर हजुरहरूले जो स्थापना गर्नुभएको छ यो अति उत्तम कुरा हो, तर यसका लागि आर्थिक मजबुतता पनि अति अनिवार्य चाहिन्छ। र हजुरहरूको यो आजको आगमनले हामी सबै हर्षित छौँ, प्रसन्न चित्त छौँ, र हजुरहरूले दिएको योगदान यो अतुलनीय हुनेछ। यो महान कार्यमा हजुरहरूका इच्छा आकाङ्क्षा परमात्माले अवश्य पूर्ण गर्नुहुनेछ, र यो लक्ष्मीको विशेषता हो सज्जन अनुसार। त्यसैले सम्पत्ति पाएर अभिमान गर्ने होइन, दान गर्ने, पुण्य गर्ने, आफूलाई पनि खर्च गर्न सकियो भने त्यहाँ लक्ष्मीको कहिले कमी हुँदैन। हाम्रा उदाहरणको लागि हाम्रा यसै मन्दिर समितिका व्यक्तित्व हुनुहुन्छ आदरणीय पिता डालुराम शारदाज्यू, यहाँ स्वयं बस्नु भएको छ हेर्नु सिङताम्रीवाजे डालुराम शारदाज्यू, उहाँले यस मन्दिरका लागि साह्रै ठुलो योगदान दिनुभएको छ, उहाँले यहाँ धेरै खर्च गर्नुभएको छ, मन्दिरका लागि मरिभेट्नुहुन्छ, यहाँ आएर हर कर्म गर्नुहुन्छ, तर उहाँलाई भगवान्ले सम्पत्तिको कुनै कमी पनि राख्नु भएको छैन, परमात्माले उहाँलाई योग्य कुरा दिनुभएको छ। आज यहाँका मन्दिर समितिहरू जति हुनुहुन्छ परमात्माका सेवामा करुणेश्वरका सेवामा लाग्नुभएका कसैलाई पनि भगवान्ले दुःख दिनुभएको छैन, होइन भने सोधिहाल्नुहोस् यी हुनुहुन्छ उहाँहरू मन्दिर समितिका पदाधिकारी भने, किन भन्दा परमात्माका सेवामा लागेको व्यक्तिका दुःख कष्ट परमात्माले हरण गरेर उनलाई सुखै सुख भरिदिनुहुन्छ, यो भगवानले करुणा दृष्टि कृपा निरन्तर रूपमा गरिरहनुहुन्छ सज्जन। त्यसैले त्यसका लागि हामीले केही योगदान अवश्य मेव दिनुपर्छ, अनि माता लक्ष्मीको कृपा, अभिमानी व्यक्ति लक्ष्मीलाई कहिले पनि मन पर्दैन, लक्ष्मीलाई को चाहिँ मनपर्छ त भन्दा जुन घरमा गाईका गोबरले लिपेको घर हुन्छ नि त्यो लक्ष्मीलाई साह्रै मनपर्छ, जुन घरमा गाईको सेवा हुन्छ, गाई पालेको हुन्छ, गाईको गोबरले हरियो गोबरले घर लिपेको हुन्छ त्यो घर लक्ष्मीका लागि साह्रै प्रिय लाग्छ अरे। अनि लक्ष्मीलाई सबैभन्दा घिनलाग्दो घर चाहिँ कुन लाग्छ अरे त, कुन घरमा चाहिँ लक्ष्मी जान्नन् त भन्दा जुन घरमा बेलुका खाएका जुठा भाँडा बर्तनहरू नमाजिकन राखेको हुन्छ, जुन घरमा जुठो चारैतिर छरिरहेको हुन्छ, घरभित्र पस्ता लुगा कपडाहरू जथाभावी यताउता छरिरहेका हुन्छन्, नराम्रो देखिन्छ, त्यस्ता घरमा लक्ष्मी कहिले पनि जान्नुहुन्छ जन, त्यो घर लक्ष्मीलाई साह्रै घिनलाग्दो लाग्छ, त्यो घर जुन घरमा बेलुका खाएका जुठा भाँडा बर्तन नमाजिकन राखेका हुन्छन् भने त्यो घरमा लक्ष्मी कहिले पनि जान्न, त्यो घरमा बस्न मन पराउँदैनन् लक्ष्मी, लक्ष्मीलाई त सफा सूत्र मनपर्छ अनुसार सफा सूत्र मनपर्छ। त्यसैले त हामी लक्ष्मी पूजाका दिनमा घर सजाउँछौँ, झाडु पोछा लगाउँछौँ, माकुराको जालो झार्छौँ, घरका कुना काप्चाका होइन दीप मालिका गर्छौँ, दियो पाल्छौँ, चारैतिर उज्यालो बनाउँछौँ, किन भन्दा लक्ष्मीलाई डेकोरेसन सजावट मनपर्छ सजन। अनि लक्ष्मीलाई चाहिँ त्यो व्यक्ति मन पर्दैन अरे, कुन व्यक्ति भन्दा जसले साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिमा वर्षमा 2 दिन मात्रै नुहाउँछ नि,
त्यस्तो व्यक्ति लक्ष्मीलाई कहिले पनि मन पर्दैन अरे वर्षमा दुई दिन नहुने व्यक्ति दिनै पछि नुहाई धुवाई गर्छ जसले स्नान गर्छ कपडा पनि सुन्दर लगाउँछ हामीसँग दिनै पछि नयाँ नयाँ कपडा लगाउने छैन नहुन सक्छ तर त्यो भएको कपडालाई धोएर पखालेर सुन्दर बनाएर हामीले लगाउनु पर्छ आफूलाई सजाउनु पर्छ श्रृङ्गार गर्नुपर्छ सुन्दर व्यक्ति मात्रै लक्ष्मीलाई मनपर्छ सजन अनि अर्को कुरा बाहिरी सुन्दर मात्रै हुनु भुलो भएन भित्री पनि सुन्दर हुनु पऱ्यो फेरि भित्र पनि बाहिर बाहिर टाइ फिटिङ भित्र जुम्राको मिटिङ भयो भने काम दिँदैन फेरि भित्र पनि सुन्दर हुनु पर्यो राम्रो हुनु पर्यो मन भावना स्वच्छ विचार हुनु पर्यो त्यस्ता घरमा लक्ष्मी निरन्तर निवास गर्छिन् त्यो घरमा चाहिँ मलाई जाइरहन मन लाग्छ जसको घर पनि सुन्दर छ मन पनि सुन्दर छ विचार पनि सुन्दर छ दान पुण्य धर्म पनि गरिरहन्छन् मैले दिएको सम्पत्तिलाई सदुपयोग गर्छन् भने म त्यो घरमा निरन्तर रूपमा गइरहन्छु लक्ष्मीको त्यो प्रतिज्ञा छ सज्जनहरू त्यसैले सबै देवी देवतामा शिवजीमा पनि कमी देख्नुभयो ब्रह्मामा पनि कमी सबैमा कमी कमजोरी देख्नुभयो लक्ष्मीले तर भगवान नारायणमा पनि एउटा कमी देख्नुभयो लक्ष्मीले तर भरे नारायणकै गलामा माला लाउनुभयो लक्ष्मीले किन नारायणमा के कमी छ अरे त भन्दा सुमङ्गल कश्चन कान्छेमा नारायणमा पनि कमी छ अरे के कमी भन्दा नारायणले मलाई चाहनुहुन्न लक्ष्मी भन्नुहुन्छ म उहाँलाई चाहन्छु तर उहाँले मलाई चाहनुहुन्न तर उहाँले मलाई नचाहे तापनि म नारायणकै गलामा माला लगाइदिन्छु भनेर भगवान माता लक्ष्मीले नारायणकै गलामा माला लगाउनुहुन्छ भन्नुहोस् लक्ष्मी नारायण भगवान कि हेर्नुहोस् कसलाई माला लाउनुभयो लक्ष्मीले भन्दा जसले लक्ष्मीलाई चाहनुहुन्न त्यो उसैलाई भने हामीले के बुझ्नु पर्यो भन्दा लक्ष्मीका पछाडि भाग्नेवाला व्यक्तिको जीवन दुःखमय हुन्छ हाय लक्ष्मी के गर्नु र आज त दुई रुपियाँ पनि कमाइ भएन के गरी जीवन धान्नु भनेर जो हाय हाय गर्छ नि त्यसको जीवन हाय हायमै बित्छ दुःखमै बित्छ लक्ष्मीका पछाडि ज्यादा भाग्नु हुँदैन सज्जन हामीले कर्म नगर्ने होइन कर्म गर्ने तर सत्कर्म गर्ने राम्रो कर्म गर्ने दुष्कर्म नगर्ने राम्रो कर्म गरेर जति आउँछ त्यसैमा सन्तुष्ट रहने आनन्द लिने यदि सन्तुष्ट रह्यो र सत्कर्म गरिरह्यो भने चाहिएका बेलामा लक्ष्मीले कहिले कमी राख्नुहुन्न हामीलाई हेर्न सक्छ दिइरहनुहुन्छ चाहिएका बेला कमी राख्नुहुन्न तर हाय हाय गर्यो भने त्यसको जीवन जति झन्डो जीवन अरू कहिले हुँदैन किनकि नारायणले चाहनुहुन्न थियो तर पनि नारायणकै गलामा लक्ष्मीले माला लगाइदिनु भयो भने लक्ष्मीलाई त्याग्नेवाला व्यक्ति चाहिँ सुखी रहन्छ जहिले पनि जहिले पनि त्यो कुरा हामीले बुझ्नु पर्यो लक्ष्मीको प्रसङ्गबाट र माता लक्ष्मीले नारायणलाई समुद्रबाट प्रकट भएर माला लगाइदिइसकेपछि समुद्र मन्थन भयो र समुद्रबाट चाहिँ मदिरा बारुणी देवी प्रकट भइन् ती बारुणी देवीलाई दानवहरूले लिएर गए त्यस पश्चात फेरि समुद्र मन्थन भयो र भगवान् धन्वन्तरी नारायणले आयुर्वेद विद्याका आचार्य प्रवर्तक भगवान् धन्वन्तरी नारायणले अमृतको घडालाई साथमा लिएर प्रकट हुनुभयो र भगवान् नारायणले देवताहरूलाई मात्रै अमृत पान गराउनुभयो देवताहरूले अमृत पिए र एउटा दैत्य स्वरभानु नाम गरिएको दैत्यले पनि देवताको भेषमा गएर देवताहरूका लाइनमा उभिएर उसले पनि अमृत पियो एउटा दैत्यले मात्रै स्वरभानु दैत्यले तर भगवान्ले त्यो स्वरभानु दैत्यको शिरलाई छेदन गरिदिनुहुन्छ शिर अलग हुन्छ शरीर अलग हुन्छ तर उसको मृत्यु भएन पहिले ग्रहहरू दुईवटा सातवटा थिए अरू दुईवटा ग्रह थपिए शिरको भाग राहु ग्रह भयो शरीरको भाग केतु ग्रह भयो त्यो स्वरभानु दैत्यको राहु र केतु दुईवटा अरू ग्रह थपिए र नवग्रह भए र दैत्य र देवतामा झगडा भयो यो त हामीलाई माया गर्ने कोही होलिन् भन्ने त युवती रूपलाई धारण गरेर आउने कि त छलकपट रूपी विष्णु रहेछ मोहिनी रूपलाई धारण गरेर आएर भनेर देवता दैत्यहरूले युद्ध गरे दैत्य र देवतामा युद्ध चल्यो तर समस्त दैत्य दानवहरूको मृत्यु भयो र दानवहरूका गुरु शुक्राचार्यले आएर सञ्जीविनी विद्याद्वारा मरेका समस्त दानवहरूलाई जीवित गराएर पुनः लिएर जानुभयो सज्जनहरू
र दानवहरूले गएर दानवराज बलिले विचार गरे आज हामीलाई देवताहरूले छलकपट गरे भने यिनीहरूका निमित्त मैले केही गर्नै पर्छ भनेर दैत्यराज बलिले विश्व विजय नाम गरिएको यज्ञ प्रारम्भ गर्नुभयो देवताहरूबाट विजय प्राप्त गर्नका लागि भनेर भृगुवंशी ऋषिमुनिहरूलाई बोलाएर ल्याएर ती त्यो यज्ञ प्रारम्भ भयो विश्व विजय नाम गरिएको यज्ञ त्यो यज्ञ गर्दा गर्दै हवन कुण्डबाट सुनको रथ प्रकट भयो बलिलाई भृगुवंशी ऋषिहरूले भन्नुभयो तिमी यो रथमा चढेर जाऊ स्वर्गमा युद्ध गर तिमीले विजय अवश्य मेवा प्राप्त गर्नेछौ भनेर भन्दिनु हो त्यति भन्ने बित्तिकै बलि युद्ध गर्न गए आज भगवान नारायण देवता दैत्यका पक्षमा हुनुहुन्छ किनकि यज्ञद्वारा प्राप्त गरेको रथमा चढेर बलि जानुभएको थियो देवताहरू स्वर्ग छोडेर भागे देवताहरूकी माता अदितिलाई चिन्ता लाग्यो कश्यप ऋषिलाई आफ्ना पतिलाई भन्नुभयो मेरा छोराहरूलाई त स्वर्गबाट भगाइदे केही उपाय गर्नुहोस् भन्दा तिमीले नारायणको उपासना गर पयो व्रत गर भनेर भन्नुभयो पयो व्रत भनेको के हो भन्दा पय भनेको दुध मात्रै पिएर गरिने व्रत फागुन महिनाको शुक्ल पक्ष प्रतिपदाका दिनबाट यो व्रत सुरु हुन्छ र फागुन महिना शुक्ल पक्ष प्रतिपदादेखि लिएर बाह्र दिनसम्म द्वादशी तिथिसम्म बाह्र दिनसम्म निरन्तर भगवान नारायणको पूजा गरेर शुद्ध गाईको दुध ती नारायणलाई भोग लगाएर जसले त्यो दुध मात्रै पिएर बाह्र दिनसम्म जुन आमाहरूले व्रत गर्नुभयो भने उसले सत्पुत्रलाई प्राप्त गर्नुहुन्छ सत् सन्तान शक्तिशाली सन्तान प्राप्त गर्न सकिन्छ नारायणका कृपाले भनेर कश्यप ऋषिले बताउनुभयो माता अदितिले त्यो पयो व्रत गर्नुभयो र पयो व्रतको माध्यमद्वारा भगवान नारायण प्रसन्न भएर आएर वरदान दिएर पुत्र रूपमा आउनेछु तपाईँका घरमा भनेर वरदान दिनुहुन्छ अनि त्यस पश्चात भगवान नारायण वामन अवतारलाई धारण गरेर वामन स्वरूपलाई धारण गरेर माता अदितिका घरमा भगवान कश्यप ऋषि र अदितिका घरमा वामन स्वरूपलाई धारण गरेर भगवान आउनुहुन्छ भाद्र महिना शुक्ल पक्ष द्वादशी तिथि जसलाई वामन द्वादशी भनेर भनिन्छ त्यस दिनका दिनमा परमात्मा भगवान श्रीहरि वामन अवतारलाई धारण गरेर प्रकट हुनुहुन्छ भन्नुहोस् वामन नारायण भगवान कि वामन भगवानको प्राकट्य भएको देखेर तम्बटुम वामनम दृष्ट्वा मोदमानम हर्षया वामनको अवतारले सबै प्रसन्न भए ब्रह्माजीले कमण्डलु दान गर्नुभयो भगवान वामनलाई अनि अम्बिका माता अन्नपूर्ण माताले आएर भिक्षा प्रदान गर्नुहुन्छ भगवान वामनलाई सबै देवी देवताहरूले एउटा एउटा प्रदान गर्दै गए कसैले कौपिन धारण गराए कसैले चाहिँ पाउमा खराउ प्रदान गरे भगवान वामनलाई कसैले छाता दिए कसैले कौपिन धारण गराए सुन्दर बटुक वामन ब्रह्मचारीको वेशलाई सानो स्वरूपलाई धारण गरेर आउनुभएको भगवान वामनलाई अति सुन्दर सुन्दर द्रव्यहरूद्वारा सबैले सम्मान गरे अति सुन्दर देखिनु भयो भगवान वामन सबैको मनलाई मनोहर गराउने खालको भगवान वामनको स्वरूप छ सज्जन आउनुहोस् हामी जसका साना हात छन् साना कान छन् साना पाउ छन् तिनै वामन भगवानको हामी पनि एकैछिन स्मरण गरौँ अनि फेरि हामी अगाडि बढ्छौँ भन्नल वामन नारायण भगवान कि Thank you.